नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकामा नयाँ राष्ट्रपति चयनका लागि आज मतदान हुँदैछ। 47 औं राष्ट्रपति बन्नका लागि उपराष्ट्रपति कमला ह्यारिस र पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प प्रतिस्पर्धामा छन्। डेमोक्रेटिक उम्मेद्वार ह्यारिस र रिपब्लिकन उम्मेद्वार ट्रम्प बीचको चुनावी प्रतिस्पर्धा इतिहासकै कडा देखिएको छ। विभिन्न चुनावी सर्वेक्षणले ट्रम्प भन्दा ह्यारिस अगाडि देखिएकी छिन्। एबीसी न्यूजको सर्वेक्षणका अनुसार ट्रम्पलाई 47% मतदाताको साथ छ भने पहिलो महिला राष्ट्रपति हुने दौडमा रहेकी ह्यारिसले 48% मतदाताको समर्थन जुटाएकी छिन्। तर सर्वेक्षण अनुसार 5% मतदाता अन्तिम समयसम्म पनि कसलाई मत दिने भन्ने निर्णयमा पुगिसकेका छैनन्, जसका कारण दुई मध्ये जुनसुकै उम्मेद्वारले जित हासिल गर्न सक्ने देखिएको छ। अमेरिकामा राष्ट्रपति चुनावका लागि मतदान विभिन्न राज्यका स्थानीय समय अनुसार बिहान 7 बजेपछि सुरु हुनेछ। मतदानका लागि अन्तिम पटकको कुरा गर्दा अधिकांश मतदान केन्द्र साँझ 6 बजेदेखि राति ढिलोसम्म जारी राख्न सकिनेछ। अर्थात् अमेरिकामा मतदान समाप्त हुँदासम्म नेपालमा बुधबार बिहान हुनेछ। यो समय धेरै राज्यहरूमा लामो हुन सक्छ, किनभने अमेरिकाका राज्यहरू धेरै फरक समय क्षेत्रहरूमा विभाजित छन्। अमेरिकी राष्ट्रपतीय निर्वाचन सम्पन्न भएपछि मतगणना सुरु हुनेछ। गणनाको अन्त्यमा लोकप्रिय मतको विजेता घोषणा गरिन्छ, तर यो सधैँ आवश्यक हुँदैन कि सबैभन्दा लोकप्रिय मत प्राप्त गर्ने उम्मेद्वार वास्तवमा राष्ट्रपतिको विजेता हो। अमेरिकामा राष्ट्रपति इलेक्टोरल कलेजद्वारा निर्वाचित हुन्छन्, लोकप्रिय मतद्वारा होइन। त्यहाँ पनि एक राज्यमा अनुमानित विजेता घोषणा भइरहेको अवस्थामा अर्कोमा मतदान भइरहेको अवस्था समेत रहन सक्छ। आधिकारिक नतिजा भने डिसेम्बरमा आउनेछ। सबै चुनावी प्रमाण पत्रहरू डिसेम्बर 25 राष्ट्रपतिलाई हस्तान्तरण गरिनेछ। त्यसपछि 6 जनवरीमा कङ्ग्रेसको संयुक्त सत्रमा मतदाताहरूको मतगणना गरिनेछ। सोही दिन उपराष्ट्रपति तथा राष्ट्रपतिकी उम्मेद्वार कमला ह्यारिसले सदनमा विजेता घोषणा गर्ने छिन्। अमेरिकी राष्ट्रपति चुनावमा इलेक्टोरल कलेजले महत्वपूर्ण भूमिका खेल्छ। इलेक्टोरल कलेज संयुक्त राज्य अमेरिकाको प्रत्येक राज्यमा तोकिएको निर्वाचकहरूको संख्या हो। एउटा उम्मेद्वारले चुनाव जित्नका लागि 538 इलेक्टोरल कलेज मतहरू मध्ये 270 जित्न आवश्यक छ। प्रत्येक राज्यले हाउस अफ रिप्रेजेन्टेटिभ र सिनेटमा आफ्ना प्रतिनिधिहरूको संख्या अनुसार निर्वाचकहरू पाउँदछन्। हाल क्यालिफोर्निया राज्यमा सबैभन्दा बढी 55 मतदाताहरू छन्, जबकि सबैभन्दा कम मतदाताहरूको संख्या 35 हो, जुन व्योमिङ सहित 6 राज्यहरूमा छ। यद्यपि सबैभन्दा महत्वपूर्ण 7 स्विङ राज्यहरू हुन्, किनभने धेरै जसो राज्यहरू जस्तै तिनीहरूको स्थिति पहिले नै स्पष्ट हुँदैन र त्यसैले यो स्विङ राज्यहरूलाई मुख्य युद्ध क्षेत्र मानिन्छ। अमेरिकामा मतदान गर्नु अघि प्रत्येक राज्यका राजनैतिक दलहरूले मतदाताहरूको समूह चयन गर्छन्, जसमा प्रायः पार्टीका अधिकारीहरू वा समर्थकहरू हुन्छन्। जब अमेरिकी मतदाताहरूले राष्ट्रपति चुनावमा आफ्नो मनपर्ने उम्मेद्वारका लागि मतदान गरिरहेका हुन्छन्, तिनीहरूले वास्तवमा आफ्नो राज्यका मतदाताहरू रोजिरहेका हुन्छन्। विगत जस्तै चुनावमा रिपब्लिकन वा डेमोक्रेट बाहेक कुनै पनि तेस्रो पक्षका उम्मेद्वारले कडा प्रतिस्पर्धा दिन सक्ने सम्भावना नरहेको अनुमान गरिएको छ। यदि कुनै उम्मेद्वारले राष्ट्रपति पद जित्न आवश्यक 270 इलेक्टोरल कलेज मतहरू जित्न सकेन भने अमेरिकी कङ्ग्रेसको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले राष्ट्रपति पद कसले जित्छ भन्ने निर्णय गर्नेछ। अमेरिकी संविधान अनुसार यसलाई आकस्मिक निर्वाचन भनिन्छ। तल्लो सदन, जसमा 435 प्रतिनिधिहरू हुन्छन्, उनीहरूले शीर्ष 3 राष्ट्रपति उम्मेद्वारहरू मध्येबाट विजेता छनौट गर्नुपर्दछ। तर यहाँ मतदान ढाँचा अलिक फरक छ। प्रत्येक राज्य प्रतिनिधि मण्डललाई एक मतको अधिकार छ, त्यसैले यस्तो अवस्थामा 50 राज्यहरू मध्ये आधा भन्दा बढी वा 26 मतहरू पाउने उम्मेद्वार राष्ट्रपति हुनेछ। अनि संसदको माथिल्लो सदन सिनेटले उपराष्ट्रपति चयन गर्छ। यसमा 100 सदस्य छन्। उपराष्ट्रपति कमला ह्यारिस रिपब्लिकन पार्टीको राष्ट्रपति उम्मेद्वार हुन् भने पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प डेमोक्रेटिक उम्मेद्वार हुन्। यी दुई मुख्य प्रतिद्वन्दी बाहेक अन्य तेस्रो दल र स्वतन्त्र उम्मेद्वारहरू समेत चुनावी मैदानमा छन्, जसमा ग्रीन पार्टीबाट जिल स्टेन जिल यसअघि 2 राष्ट्रपति चुनावमा लडेकी छिन्। लिबरल पार्टीबाट सबैभन्दा कान्छो उम्मेद्वार चेस ओलिभर मैदानमा छन्। यसबाहेक
सहायक स्वतन्त्र उम्मेद्वार कर्नेल वेस्ट पनि मैदानमा छन्। चुनावको समयमा बढ्दो धम्कीका कारण अमेरिकामा सुरक्षा बढाइएको छ। यसमा बुलेट प्रुफ ग्लास स्विटर र नेशनल गार्डको तैनाती बढाइएको छ। हिंसाको पूर्वानुमानमा अमेरिकी निर्वाचन कार्यालयहरूले सन् 2020 सुरक्षा उपायहरू बढाउने गरिएको छ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले 2020 पराजयपछि चुनाव अस्वीकार गरेपछि निर्वाचन अधिकारीहरूमा चिन्ता बढाएको छ। यो चुनावी नतिजालाई आफूले स्वीकार गर्ने कि नगर्ने कुरा ट्रम्पले अहिलेसम्म पुष्टि गरेका छैनन्। उनका प्रतिद्वन्दी कमला ह्यारिस र डेमोक्रेटहरूले नतिजालाई हेरफेर गर्ने प्रयास गर्न सक्ने बताइसकेका छन्। यी सबै सम्भावनालाई हेरेर केही राज्यहरूले निर्वाचन दिनका लागि नेशनल गार्डलाई सक्रिय गरिरहेका छन्। वाशिङटन डिसी प्रहरी प्रमुख पामेल स्मिथले सुरक्षा व्यवस्थापनका लागि 3,000+ सुरक्षा अधिकारीहरू 12 घण्टाको शिफ्टमा रहने घोषणा गरेकी छन्।